हिजोको अलिअलि रिभाइज गरेर हैन त्यसपछि नयाँ स्टार्ट गरौँ है। रेकर्डिङ सुरु भयो। अहिले रिभाइज गर्दा गर्दै आउँछन् हैन अरु, त्यसपछि अनि बल्ल नयाँमा जाउँ है। यो आजको क्लास एकदम इम्पोर्टेन्ट छ है। यसबाट धेरै क्वेशन आउने चान्स चाहिँ अब आजको टपिकबाट छ है। त्यसैले पेन कपीहरु चाहिँ अब राख्नु होला है नजिक। क्याल्कुलेटर चाहिन्छ है। म हिजोको अलिअलि रिभाइज गर्छु अनि त्यति दिनसम्म सबै आउँछन्। अनि त्यसपछि बल्ल सुरु गरौँ है। हिजो हामीले एउटा फर्मुला चाहिँ डिराइभ गर्यौं हैन, एउटा न्युटन कोट्स फर्मुला है। एकचोटी रिमाइन्ड गरौँ है, त्यो फर्मुला के थियो हाम्रो हैन। न्युटन कोट्स फर्मुला इज गिवन बाइ, त्यो हिजो हामीले फर्मुला एउटा डिराइभ गरिरहेको थियौं हैन। त्यो फर्मुला चाहिँ के थियो भन्दाखेरि इन्टिग्रेसन थियो हैन। इन्टिग्रेसन कतिदेखि कतिसम्म, x0 देखि x0 भनेको इनिशियल पोइन्ट, फर्स्ट पोइन्ट, xn भनेको लास्ट पोइन्ट हैन। फर्स्ट पोइन्ट देखि लास्ट पोइन्ट सम्म हामीले कुनै एउटा फंक्सनको चाहिँ हामीले इन्टिग्रेसन गर्यौं भने कति आउँछ त, फर्मुला कति आउँथ्यो हाम्रो, कति आएको थियो भन्दाखेरि n * h आएको थियो हैन, nh। अनि यस्तो थियो हैन। हिजोको कपीमा लेख्नु भएको होला, y0 थियो हैन, y0 प्लस n/2 हैन। अनि त्यसपछि डेल्टा y0, त्यसपछि प्लस n/12 हैन, 2n - 3, त्यसपछि डेल्टा स्क्वायर y0 प्लस n/24 अनि कति n स्क्वायर माइनस 4n प्लस 4 थियो हैन। त्यसपछि यहाँ चाहिँ डेल्टा क्यूब y0। अब यो फर्मुला चाहिँ त्यस्तो याद गर्न चाहिँ पर्दैन हैन। तपाईहरुलाई सोध्यो भने के सोध्छ भन्दाखेरि डिराइभ द न्युटन कोट्स फर्मुला भनेर सोधिन्छ हैन। अब त्यो सोधेपछि त यो त लास्टमा आउँछ हैन, यो रिजल्ट हैन। यो डिराइभ गरेर निकाल्न सकिन्छ हामीले हैन। हिजो हामीले यो गर्यौं अनि यो क्वेशन पनि सोध्न सक्छ है, डिराइभ गर भनेर 5 मार्क्समा सोध्न सक्छ हैन। अनि हामीले के गर्यौं भन्दाखेरि यो फर्मुलाबाट एउटा अर्को फर्मुला चाहिँ डिराइभ गर्यौं हैन। त्यो चाहिँ के थियो भन्दाखेरि ट्रेपेजोइडल रुल भनेर थियो हैन। त्यसलाई चाहिँ 2 पोइन्ट फर्मुला पनि भनिन्छ है हैन। अब ट्रेपेजोइडल रुल के थियो भन्दाखेरि म त्यसलाई पनि यसो फर्मुला लेख्छु है। यही फर्मुलाबाट हामीले डिराइभ गरेको है। के थियो भन्दाखेरि ट्रेपेजोइडल हैन। यसलाई के भनिन्छ त, अर्को नाम यसको नाम थियो 2 पोइन्ट फर्मुला पनि भनिन्छ हैन। 2 पोइन्ट फर्मुला। यो 2 पोइन्ट चाहिँ किन आएको थियो भन्दाखेरि यसमा चाहिँ हाम्रो दुईटा पोइन्ट मात्र युज गरिन्छ हैन। एउटा x0 र हाम्रो फर्स्टको दुईटा पोइन्ट मात्र युज गरिन्छ के, x0 र x1 मात्र युज गरिन्छ है यसमा चाहिँ हैन। त्यसैले चाहिँ 2 पोइन्ट फर्मुला भनेको है। यसमा चाहिँ x0 र x1 दुईटा पोइन्ट हैन। यो दुईटा पोइन्ट युज गरेर हामीले गरेको थियौं हैन। यो दुईटा पोइन्टबाट अब यसको कोरेस्पोन्डिङ के हुन्छ, x0 को कोरेस्पोन्डिङ y0 हुन्छ हैन, x1 को कोरेस्पोन्डिङ y1 हुन्छ हैन। अब यो दुईटाबाट चाहिँ हामीले टेबल बनाउँदाखेरि के गरेका थियौं, टेबल बनाउँदाखेरि हाम्रो यसबाट डेल्टा y0 आउँथ्यो हैन। हामीले त्यो न्युटन फरवर्ड डिफरेन्समा टेबल बनाएको थियौं हैन, एउटा x0 को y0, x1 y1। अनि यसबाट चाहिँ डेल्टा y0 सम्म मात्र आउन सक्छ हैन फाइनल। भनेपछि हामीले चाहिँ के गरेका थियौं भन्दाखेरि हामीले ट्रेपेजोइडल रुल चाहिँ कसरी निकालेको थियौं भन्दाखेरि हाम्रो यसमा n = 1 गरेर हैन, n = 1 गरेको थियौं। अनि यही फर्मुलामा हैन, पुटिङ n = 1 एन्ड नेग्लेक्टिङ द अर्डर हायर देन 1 हैन। यो भन्दा उताको सबैलाई चाहिँ नेग्लेक्ट गरेको थियौं हैन। यो डेल्टा y0 भन्दा यतापट्टिको हाम्रो हैन, यो यहाँदेखि सबै हामीले नेग्लेक्ट गरेको हैन, यहाँसम्म मात्र लेखेको थियौं हैन। किन यहाँसम्म ल्यायौं भन्दाखेरि किनभने हाम्रो यी दुईटा पोइन्ट युज गर्दाखेरि हाम्रो यो बाहेक यो भन्दा पर जाँदैन हैन, डेल्टा y0 सम्म मात्र जान्छ, यहाँसम्म मात्र जान्छ हैन। डेल्टा y0 यहाँनिर छ नि त हैन। त्यसैले हामीले यहाँसम्म मात्र लिएको थियौं हैन। यसभन्दा पछाडिको हामीले नेग्लेक्ट गरेको थियौं हैन। हामीले दुईटा काम गरेर यो फर्मुला आएको थियो हैन, n = 1 र अनि डेल्टा y0 सम्म चाहिँ हामीले लिएर है। अब फर्मुला के थियो भन्दाखेरि n = 1 हुन्छ यसको डिफल्ट हैन। अब फर्मुला एकचोटी रिमाइन्ड गरौँ, एकदम सिम्पल फर्मुला छ यसको हैन। डेरिभेसन त हिजो गरिसक्यौं हैन। कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ है, डिराइभ द ट्रेपेजोइडल रुल बाइ युजिङ न्युटन कोट्स फर्मुला भनेर सोध्यो भने त्यो न्युटन कोट्स पनि डिराइभ गर्नु पर्यो अनि यो पनि गर्नु पर्यो है। अलि धेरै मार्क्समा आउन सक्छ हैन। न्युटन कोट्स पहिला डिराइभ गर्ने अनि त्यसैमा चाहिँ n = 1 राख्ने
हैन। अनि यहाँसम्म लिने अनि हिजो गरे जसरी चाहिँ ठ्याक्क गर्ने है। अनि आज हामीले चाहिँ सिम्पसन्स भनेर चाहिँ त्यो गर्छौँ र यसको फर्मुला यसो हेरौँ है। के आएको थियो भन्दाखेरि यसको फर्मुला इन्टिग्रेसन हिजोको त्यो सबैले हेर्नु कि ल यसको फर्मुला के आएको थियो भन्दाखेरि यो एक्स नटदेखि एक्सएन हैन वाइ डिएक्स हैन। यसको फर्मुला एक्स नटदेखि एक्सएन वाइ डिएक्सको फर्मुला के आएको थियो भन्दाखेरि सिम्पल छ, h/2 थियो हैन। h भनेको इन्क्रिमेन्टल भ्यालु हैन। यो एक्स नट र एक्स वानको डिफ्रेन्सलाई नै h भन्छ हैन। यही h हो हैन। यो दुईटा बिचको डिफ्रेन्सलाई h भनिन्छ, x1 माइनस x नट जस्तो हैन। h/2 थियो अनि यस्तो यो बिग ब्र्याकेट हुन्थ्यो। त्यसपछि फर्स्ट र लास्ट भ्यालुको चाहिँ एउटा हुन्छ हैन। y0 र yn को एउटा मात्रै हैन। फर्स्ट र लास्ट चाहिँ एउटा लेख्ने, y0 र yn सिंगल भयो। त्यसपछि अब बीचमा जति पनि छ सबै चाहिँ दुईटा हुन्छ हैन। दुईटा भन्नुको मतलब 2 कमन हुन्छ सबैमा हैन। भनेपछि y0 र yn बाहेक सबै हैन। y1 भयो, त्यसपछि y2 प्लस y3 हैन। अब अरु लेख्नु परेन। yn-1 सम्म चाहिँ दुईवटा हुन्छ है सबै। 2 अगाडि राख्नु पर्यो हैन। 2 कमन हैन। सिम्पल फर्मुला छ हैन, केही गाह्रो पनि छैन। फर्स्टको दुईटा चाहिँ एउटा बाँकी सबै के त दुईटा हैन। दुईटा कमन 2 कमन भयो त्यसैले हैन। 2y1 2y2 2y3 सबैमा 2 हुन्छ, त्यसैले 2 कमन राखिदिएको हैन। यो फर्मुला चाहिँ हाम्रो ट्रेपेजोइडलको हुन्छ है। ल अब यो सम्बन्धी हिजो हामीले एउटा हिसाब गर्यौं, आज अर्को एउटा गरौँ है। एउटा गरौँ त्यसपछि हामीले एक्जाममा आएको गरौँ है। ल क्वेशन लेखौँ त। युजिङ ट्रेपेजोइडल रुल इंटीग्रेट कति गर्ने भन्दाखेरि यस्तो इंटीग्रेशन -1 देखि 1 छ, e को पावर x छ, त्यसपछि dx छ है। टेकिङ अब n को भ्यालु चाहिँ कसैमा दिएको हुन्छ, कसैमा चाहिँ नदिएको पनि हुन्छ है। n को भ्यालु n = 2 मा गर्ने एकपटक अनि n = 4 मा गर्ने है। ल एउटा कुरा चाहिँ सधैँ याद राख्ने है, यदि ट्रेपेजोइडल रुलमा हैन, ट्रेपेजोइडल रुलमा n = n को भ्यालु चाहिँ दिएको छैन भने यो यहाँ नोटमा लेख्दा पनि हुन्छ है सबै, नोट भनेर हैन। इफ भ्यालु अफ n इज नट गिवन हैन। यो चाहिँ ट्रेपेजोइडलमा है, इन ट्रेपेजोइडल रुल ट्रेपेजोइडल रुल टेक n = 1 हैन। किनभने ट्रेपेजोइडलको त हामीले डिफल्ट भ्यालु कति हुन्छ, बाइ डिफल्ट हैन, यसको 1 हुन्छ हैन। 1 राखेर हामीले गर्छ हैन हिसाब। अब कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि 1 भन्दा अरु दिन्छ के हैन। यसरी दिएको भयो त्यसलाई भनिन्छ कम्पोजिट ट्रेपेजोइडल भनिन्छ हैन। कम्पोजिट ट्रेपेजोइडल भनेको डिफल्ट भन्दा अरु भ्यालु चाहिँ n को दियो भने त्यसलाई चाहिँ कम्पोजिट भनिन्छ के हैन। यदि दिएको छैन भने हामीले जहिले पनि n को भ्यालु कति लिनुपर्छ, 1 लिनुपर्छ है। कुनै क्वेशनमा चाहिँ त्यस्तो पनि आएको छ हैन। म पछि क्वेशनमा देखाउँला, क्वेशन बैंकमा हैन। अहिले चाहिँ दिएको छ हैन, भ्यालु 2 राख्ने भनेको छ हैन। n को भ्यालु 2 राखेर गरौँ, त्यसपछि n को भ्यालु 4 राखेर गरौँ है। अनि कस्तो हाम्रो रिजल्ट आउँछ हेरौँ हैन। मा फर n = 1 गरौँ है। आई हैन, फर n = 2 हैन। n = 2 है फर्स्ट हैन। यो केही नदिएको बेला चाहिँ 1 राख्ने है। n को भ्यालु चाहिँ केही गिवन छैन भने n को भ्यालु चाहिँ ट्रेपेजोइडलमा 1 राख्नुपर्छ है। n को भ्यालु 2 राखौँ त पहिला। ल फर्स्टमा चाहिँ अब के गर्नुपर्छ, लेट पहिला i भनेको हामीले यो इन्टिग्रेसन मानौँ है। यो इन्टिग्रेसन हैन, हाम्रो क्वेशनमा दिएको छ -1 to 1 e को पावर x dx। ल फर्स्ट काम भनेको हाम्रो गिवन लेखौँ है। ल गिवन x0 कति छ यसमा, x0 भनेको यो इनिशियल भ्यालु है। इनिशियल कतिबाट स्टार्ट भएको छ, -1 बाट हैन। लास्ट भ्यालु कति छ, अप्पर लिमिट कति छ, xn हैन। यसलाई भनिन्छ 1 हैन। अब हामीले यसबाट h को भ्यालु निकाल्नु पर्यो है। अनि n को पनि दिएको छ हैन। n भनेको कति छ, 2 हैन। हामी 2 को लागि गरिरहेको छ। ल देयरफोर अब h को भ्यालु कति होला त, h भनेको के हो त, लास्ट को बाट फर्स्ट को घटाउने डिवाइड बाइ n हुन्छ है। सिम्पल फर्मुला छ हैन। xn - x0 डिवाइड बाइ n हुन्छ हैन। भनेपछि h = कति हुँदो रहेछ त, xn भनेको कति, लास्ट को भ्यालु 1
माइनस -1/2 यो गर्दाखेरि कति आउने भयो 1 - 1 2 2/2 भनेको 1 हैन यहाँसम्म केही छ छैन नि हैन सिम्पल छ ल अब हेरौँ त ल h को भ्यालु 1 आइसकेपछि अब हामीले के गरौँ भन्दाखेरि फर्मुलामा अब हेरौँ ल एउटा टेबल अनि त्यसपछि हामीले एउटा टेबल बनाउनु पर्छ हैन यस्तो हिजो हामीले गरेको हैन यस्तो टेबल यो टेबल किन बनाउनु पर्छ भन्दाखेरि पछि हामीलाई यसको भ्यालु चाहिँ हाम्रो युज भइरहेको हुन्छ के फर्मुलामा हैन हामीलाई चाहिँ y0 y0 y1 y2 हामीले त्यो चाहिन्छ नि त हैन त्यसैले हामीले यो टेबलबाट त्यो भ्यालुहरु निकाल्छौं है ल टेबल बनाउँदाखेरि के गर्ने भन्दाखेरि h भनेको इन्क्रिमेन्टल भ्यालु भन्छ यसलाई h भनेको के हो त इन्क्रिमेन्टल भ्यालु कुनै कुनै क्वेशनमा के भनेको हुन्छ भन्दाखेरि h दिएको हुन्छ डाइरेक्ट है हामीलाई n को भ्यालु नदिएर टेक h इक्वल टु समथिङ भनेको हुन्छ हैन h इक्वल टु 1 भनेको हुन्छ कुनै कुनैमा है डाइरेक्ट दियो भने त हामीलाई जन सजिलो भयो हैन कसैमा h इन्टरभल पनि भन्न सक्छ यसलाई यसको नाम अर्को इन्टरभल NTERVAL हैन इन्टरभल पनि भन्न सक्छ यसलाई हैन अब यो डाइरेक्ट दियो भने त हामीलाई जन सजिलो भयो हैन दिएन भने हामीले यो फर्मुला युज गरेर निकाल्ने है ल अब हामीले के गर्नु पर्यो टेबल x र y हैन ल अब यसमा हेरौँ त फर्स्टमा x को मात्र लेखौँ है माथि कतिबाट स्टार्ट गर्नु पर्यो -1 बाट हैन सुरुको इनिशियलबाट स्टार्ट हुन्छ है -1 ल अलि यो ठुलो बनाउँ है यहाँनिर स्पेस चाहिन्छ होला हामीलाई ल स्टार्ट कतिबाट हुनु पर्यो इनिशियलबाट है सुरु फर्स्ट भ्यालु कति छ -1 छ हैन ल अब -1 मा अब यो सेकेन्ड भ्यालु कति होला x को सेकेन्ड भ्यालु चाहिँ यो इन्क्रिमेन्टल जोड्नु पर्छ हैन यसमा -1 + 1 हैन यो भ्यालु चाहिँ जोड्नु पर्यो हैन h भनेको यस त्यो डिफरेन्स त हो नि हैन यसमा यो h को भ्यालु जोड्नु पर्छ हैन x0 + h गर्नुपर्छ भनेपछि -1 h को 1 छ भनेपछि -1 + 1 कति भयो -1 + 1 भनेको 0 भयो अनि अब 0 + 1 गर्दाखेरि 1 भयो हैन यसमा के कन्फ्युजन छ छैन नि हैन h भनेको यो इन्क्रिमेन्ट गर्ने के h 1 ले चाहिँ अब यहाँ 2 आको भए 2 ले इन्क्रिमेन्ट गर्नु पर्छ हैन यहाँ जति दिएको छ त्यसले चाहिँ इन्क्रिमेन्ट गर्ने हैन त्यसमा त्यो जोड्ने भन्न खोजेको हैन -1 मा अहिले 1 जोड्नु पर्यो 0 आउँछ हैन 0 मा 1 जोड्नु पर्यो 1 आउँछ ल अब -1 हुँदा हाम्रो y को भ्यालु कति आउँछ y भनेको त्यो कसरी निकालिन्छ भन्दाखेरि यो यहाँ जे दिएको हुन्छ त्यसो यो भनेको फंक्सन हो हैन हाम्रो यो भनेको यहाँ चाहिँ यसलाई चाहिँ fx भनेको अहिले कति दिएको छ यो e को पावर x हैन यो नलेख्दा पनि हुन्छ हैन मैले यो बुझाउँला है अब यो फंक्सनमा राख्ने हो के ल सबैले राखेर हेरौँ त कति आउँछ ल e को पावर -1 गर्दा कति आउँछ e को पावर -1 गर्दा ल सबैले क्याल्कुलेटर छ भने यसो गरौँ है म पनि गर्छु ल e को पावर -1 गर्दा यहाँ कति आउँछ मेरो 0.3678 हैन ल त्यसैगरी अब e को पावर अब 0 राख्नु पर्यो हैन 0 यसलाई सेट गरेर गर्दा पनि पाइन्छ है अहिले थोरै भएर नगर्दा पनि भयो हैन सेट गरेर हामीले एकदम लामो आइराछ भने यतातिर हैन यो ठुलो टेबल बनिराछ भने सेट गरेर पनि गर्दा हुन्छ हैन ल e को पावर 1 गर्दा कति हुन्छ 2.7182 ल चारवटा डिजिट्स गर्न लिएँ मैले चारवटा भन्दा धेरै परेन ल अब यति आइसकेपछि अब हाम्रो ल यो भनेको के हो त y0 हो हैन यो x0 हो यो x0 x1 x2 है यसरी लेख्नु पर्दैन है यो बुझाउनलाई भन्नु हैन यो y1 हो हैन यो y2 हो हैन यो टेबल कतिसम्म जान्छ भन्दाखेरि अपर नआउँदासम्म जान्छ है थाहा छ होला नि हिजो भने ल अब फर्मुला युज गरौँ है युजिङ के फर्मुला ट्रापेजोइडल हैन ट्रापेजोइडल रुल ट्रापेजोइडल युज गरेर अब इन्टिग्रेसन -1 देखि 1 e को पावर x dx भनेको कति थियो त भन्दा फर्मुला h/2 भनेपछि h कति छ 1 छ 1/2 हैन ब्र्याकेट अब हामीले के थियो फर्स्ट को र लास्ट को एउटा एउटा हुन्छ हैन फर्स्ट को कति हो -1 सेकेन्ड कति हो भनेपछि -1 + 1 हैन यो फर्स्ट को -1 त्यसपछि लास्ट को 1 छ हैन प्लस अब त्यस बीचको सबै बीचको जति छन् सबै दुईटा हैन 2 ले मल्टिप्लाई गर्नुहुन्छ बीचको सबै भनेपछि 2 * अब यसमा त एउटा मात्र छ हैन x1 मात्र छ
भनेपछि 2 इन्टु अहिले 2 ब्र्याकेटमा 1 हैन ल ब्र्याकेटमा 1 भनेपछि मल्टिप्लाई गरेर y को भ्यालु चाहिँ राख्ने हो हैन हामीलाई चाहिने त यहाँ y को भ्यालु भन्नु त हैन चाहिने फर्मुलामा हेरौँ त y नट y आन छ नि हैन x को त छैन हैन छ र y नट y1 नै युज गरे भनेपछि हामीले x को राख्ने हैन के है यो टेबल बनाउनुको मेन कारण भनेको त्यही हो y को भ्यालु निकाल्न हो है हामीलाई चाहिँ x को भ्यालु काम लाग्दैन हैन x को भ्यालु खाली हामीले त्यो यो इन्टरभलको लागि मात्र हुन्छ हैन हामीलाई चाहिने फर्मुलामा चाहिने भनेको y को भ्यालु चाहिरा हुन्छ के त्यसैले हामीले y को चाहिँ यो टेबल हजुर ल भन्छ तपाईले एन्सर अब एक्टिभ भ्यालु लेख्नु भएको छ नि ल अब गरौँ त कति हुन्छ यसको तर त्यो फर्मुला y को भ्यालु राख्नु के भन्नु भएको के भयो 0.367 तिनीहरु राख्ने हैन म सरी ल यहाँनिर त यो है y 3678 म झुकिरहेको है ठिक सरी है ल 2.7182 हैन त्यसपछि के थियो अब प्लस 2 इन्टु 1 हैन 2 इन्टु यो बिचको चाहिँ 1 हुन्छ ल अब गरौँ त कति हुन्छ ल यो गरौँ त कति आउँछ हाम्रो कति आयो यसमा हेर्छु है कसैको आएको भन्नु त 0.3678 प्लस 2.71 कसैको आएको मलाई भन्नु है मिल्छ कि मिल्दैन प्लस 2 डिवाइडेड बाइ 2 मेरो त 2.543 आयो मेरो चाहिँ है अब अरु कति आयो 2.543 है ल अब यसमा चाहिँ अब हाम्रो यसो गरौँ है अब यो चाहिँ क्याल्कुलेटरबाट पनि गर्न सकिन्छ है हामीले हैन ल अब के आन्सर मिल्यो कि मिलेन भन्नलाई हामीले ल क्याल्कुलेटरबाट गरौँ त कहिलेकाहीँ यसो भन्नुहुन्छ है इरर पनि निकाल्नु भन्नुहुन्छ इरर भनेको एक्ज्याक्ट भ्यालुबाट यो भ्यालु चाहिँ यो हाम्रो एक्ज्याक्ट हैन है यो चाहिँ एप्रोक्सिमेट भ्यालु हैन एक्ज्याक्ट आउनलाई त हामीले एनालिटिकल मेथड युज गर्नुपर्छ हैन ल अब क्याल्कुलेटरबाट चेक गर्न आउँछ सबैले आई एक्ज्याक्ट कति आउँछ हेरौँ त क्याल्कुलेटरबाट अब इरर पनि निकाल्दिनु न है क्याल्कुलेटरबाट गर्दा पनि हुन्छ यो अब यसबाट गर्दा पनि हुन्छ यो गरेर हैन एनालिटिकलबाट ल क्याल्कुलेटर गर्नको लागि के गर्नुपर्छ इन्टिग्रेसन हैन अल्फाको ठ्याक्क मुनि छ हैन इन्टिग्रेसन छ त्यसपछि e को पावर x गरौँ अल्फा गरेर x गरौँ त्यसपछि अप्पर लिमिट र लोअर लिमिट राखौँ हैन भनेर क्याल्कुलेटर छ भने गर्दा हुन्छ है यसमा अलि टाइम लिन्छ यसले हैन क्याल्कुलेटरले ल कति आउँदो रहेछ मेरो एक्ज्याक्ट कति आउँछ यो चाहिँ क्याल्कुलेटरबाट है यो मैले चाहिँ यो क्याल्कबाट हैन इरर कति आउँछ यो 2.335 आइरहेछ हैन भनेपछि हाम्रो एरर कति आएको रहेछ त एरर हैन एरर भनेको योबाट घटाउने त हैन 2.35 बाट 2.543 हैन एक्ज्याक्ट बाट यो घटाउने त हैन यहाँ चाहिँ एब्सोल्युट लिँदा पनि हुन्छ है अब एरर भनेको एब्सोल्युट लिन पाइन्छ है भनेपछि एरर कति आउने रहेछ त 2.35 माइनस 2.543 कुनै कुनैमा चाहिँ एरर निकाल्न पनि भन्न सक्छ है 0.19 को एरर आइरहेछ है हैन अब माइनस चाहिँ लिनु परेन एब्सोल्युट गर्दिने है एब्सोल्युट चाहिँ अब गरेपछि हाम्रो माइनसहरु सबै प्लस हैन अब यो कुनै कुनै भन्छ हैन यो नभन्यो भने परेन यो निकाल्न हैन भन्यो भने ल अब फर अब अर्को निकालौँ है फर अब सेकेन्ड केस गरौँ है फर n इक्वल्स टु कति छ अर्को 2 भइसक्यो अब 4 हैन अब n फटाफट गरौँ त अब h को भ्यालु कति हुन्छ 1 माइनस -1 डिवाइड बाइ 4 भनेपछि कति भयो 0.5 हैन 0.5 आइसकेपछि अब हामीले एउटा टेबल बनायौं एकदम सिम्पल छ यो क्वेशन नबिगार्नु होला है एक्जाममा हैन यस्तो सिम्पल क्वेशन बिगार्यो भने अनि मार्क्स यस्तोको सानबाट गएको छ है एउटा टेबल बनाउने हैन ल x र y हैन कतिबाट स्टार्ट हुन्छ -1 बाट अब -1 मा कति जोड्नु पर्यो अब यो केसमा हामीले 0.5 जोड्नु पर्यो हैन भनेपछि माइनस कति भन्नुभयो -1 प्लस 0.5 कति हुन्छ -1 प्लस 0.5 -0.5 हुन्छ
त्यसपछि 0 आउँछ होला, त्यसपछि 0.5 आउँछ होला हैन, त्यसपछि अब लास्ट भ्यालु 1 आउँछ होला हैन। 1 सम्म जबसम्म लास्ट आउँदैन तबसम्म यो टेबल बनाउने है। ल अब सबैले चाहिँ के गरौँ, अब यसको भ्यालु चाहिँ निकालौँ है। त्यसको लागि सेट गर्न पाइयो है। अब सेट गरेर गरौँ है, फास्ट हुन्छ। ल क्याल्कुलेटरमा सेट गर्ने e को पावर a गरौँ ल हैन। e को पावर a गर्ने अनि क्याल गर्ने, क्याल गरिसकेपछि अनि अब a को भ्यालु -1 गर्दा कति हुन्छ ल सबैले निकालौँ है। 0.3678 है। त्यसपछि फेरि इक्वल्स टु गर्ने अब -0.5 0.60 मिस्टेक आयो भन्नु है। 0.6065 फेरि इक्वल्स टु गर्ने, अब a को भ्यालु 0 राख्ने, a को यो गर्दा 1 आउँछ, फेरि इक्वल्स टु 0.5 राख्दा कति आउँछ 1.66487 फेरि इक्वल्स टु गर्ने। सेट गरेर चाहिँ अलि फास्ट हुन्छ है। सेट गरेर गर्नु है। अलि लामो छ भने, धेरै लामो टेबल आउँछ भने यसमा आउँछ 2.71 हो, 1 राख्दा 2.7182 चारवटासम्म लिएँ मैले। जति धेरै डिजिट लियो त्यति चाहिँ हाम्रो एरर कम आउँछ है। युजिङ ट्रेपेजोइडल रुल इंटीग्रेशन -1 देखि 1 e को पावर x dx इक्वल्स टु ल h/2 हैन। अहिले h कति छ 0.5 छ हैन, /2। ल अब यसमा हेरौँ अब फर्मुला कसरी युज गर्ने त। फर्स्ट को र लास्ट को चाहिँ 0.3678 फर्स्ट को र लास्ट को एक 1 टाइम्स लेख्ने 0.2782 हैन, प्लस अब बीचको जति पनि छ, अब बीचको कुन बच्यो, अब एउटा यो बाँकी रह्यो, एउटा यो हैन, यो तीनटा बाँकी रह्यो। अनि 2 * 0.6065 प्लस 1 अब यहाँ लेख्छु है म, प्लस 1.6487 ल अब यसलाई गरौँ त क्याल्कुलेट कति आउँछ म गर्छु है। ल सबैले गरौँ है एकचोटि कति आउँछ रहेछ। 0.3678 प्लस 2.7182 प्लस गर्ने अनि 2 कमन अनि ब्र्याकेटमा कति 0.6065 प्लस 1 प्लस 1.6487 हैन। यसलाई यस्तो गर्ने अनि इन्टु 0.5 डिवाइडेड बाइ 2 2.3 कति आयो मेरो 2.3990 आइरहेछ है। 2.39905 है। अब अरु कति आयो हेरौँ है। यति नै आउँछ हैन, हेरौँ त अर्को। ल अब यसको एरर निकालौँ त। एरर किन निकालिरहेछ भन्दाखेरि एउटा कुरा चाहिँ म एनालाइसिस गर्न मिल्छ है। एरर निकालौँ यसको 2.39905 हैन, माइनस अब एक्ज्याक्ट कति आएको थियो माथि हेरौँ त एक्ज्याक्ट कति थियो 2.35 यो चाहिँ हाम्रो यसलाई उसमा राख्दिउँ ल 2.39905 माइनस 2.351 0.048 हो। यदि आउँछ एरर न यो निकाल्नु परेन है, यसमा भनेको छैन हैन। कुनै कुरा भन्यो भने चाहिँ निकाल्नु हैन। ल मैले किन निकालेको भन्दाखेरि यो एउटा कुरा चाहिँ यहाँ एनालाइसिस गर्नको लागि है। अब तपाईहरु एक्जाममा सधैँ यो n = 2 दुईटा दिन्छ भन्ने हुँदैन है। कुनै कुनामा एउटा मात्र दिइराखेको हुन्छ है। एउटा मात्र दियो भने पनि सजिलो हो हैन। ल अब मैले योबाट के देखाउन खोजेको भन्दाखेरि एरर निकालेर हेरौँ त यो माथिकोमा एरर 0.19 आएर हैन। भनेपछि एरर चाहिँ कसको धेरै आइराछ भन्दाखेरि एरर चाहिँ यो माथिको हैन, यसको हैन। हेर्नु तपाईहरुले h को भ्यालु चाहिँ जति सानो हुन्छ त्यति हाम्रो एरर के हुन्छ त कम हुन्छ है। भनेपछि यसो योमा कति छ एरर, यो माथिको n = 2 मा एरर h कति छ 1 छ हैन। भनेपछि h को भ्यालु ठुलो छ भने हाम्रो एरर धेरै आउँछ है हैन। h को भ्यालु
सानो भयो। अब यसमा चाहिँ h को भ्यालु 0.5 छ हैन, घटिरहेछ भने चाहिँ h को भ्यालु कम छ भने एरर पनि के आउँछ त, कम आउँछ है। यसले के बुझाउँछ भन्दाखेरि हामीलाई h को भ्यालु अफ h डाइरेक्टली प्रोपोर्सनल टु, यो थाहा छ नि, डाइरेक्टली प्रोपोर्सनल टु एरर हैन। यो कुरा चाहिँ बुझिरहेछ है। हेरौँ, h को भ्यालु धेरै छ भने हाम्रो एरर पनि धेरै आउँछ हैन। माथि 1 थियो, एरर पनि धेरै आएको थियो हैन। मिस्टेक, एरर भनेको त हाम्रो त्यो मिस्टेक त हो नि हैन, एरर भनेको डेभिएसन हो। अनि h को भ्यालु थोरै छ भने, अब 0.5 छ भने एरर पनि कम आयो। 0.048 भनेको त कम हो एरर हैन। अझ घटेको भए अझ कम आउँथ्यो, 0.5 भन्दा पनि 0.1 गरिदिएको भए झनै कम आउँथ्यो हैन। ल यसबाट यो कुरा हामीलाई थाहा भयो है, h को भ्यालु कम छ भने हाम्रो एरर पनि कम आउँछ है। यो क्वेशन चाहिँ एकचोटि 1 मार्क्समा चाहिँ सोधेको छ है। हाम्रो एरर चाहिँ कसरी घटाउन सकिन्छ भनेर चाहिँ सोधेको छ हैन एक्जाममा। इन्टिग्रेसनमा एरर कसरी घटाउन सकिन्छ यस्तो भयो, के भन्नु पर्यो, बाइ डिक्रिजिङ भ्यालु अफ h हैन। एउटा त्यो रिजन भयो, एउटा अर्को हुन्छ, त्यो पछि गरौँ है। एउटा रिजन भनेको हामीले h को भ्यालु डिक्रिज गरेर गर्यौं भने हाम्रो एरर पनि कम आउँछ भनेर भन्नु पर्यो। यस्तो क्वेशन एकचोटि मैले देखेको थिएँ, यो क्वेशन छ एउटा हैन। अब ट्रापेजोइडलको यही फर्मुला युज गरेर हामीले गर्न सकिन्छ है। अब अरु क्वेशन एउटा यो क्वेशन अर्को गरौँ है, अनि यो गरौँ, हाम्रो सक्छ है। यो एक्जाममा आएको क्वेशन है। ल कहिलेकाहीँ के भन्छ भन्दाखेरि म यहाँ क्वेशन नै देखाउँछु है। ल यो ट्रापेजोइडल कतिको सोधिरहेछ है। हेर्नु, ट्रापेजोइडलको एउटा लास्टमा चाहिँ एउटा क्वेशन, एउटा लास्टको यो अलिफ, यो चाहिँ यो होमवर्क भयो। लास्टकोतिर थियो, यसमा हैन, एउटा चाहिँ इन्टिग्रेट भनेर, इन्टिग्रेट। ल यो क्वेशन हेरौँ है, यहाँनिर जुम गर्छु। यो 6 नम्बरमा हेरौँ, यहाँ 6 मा हेरौँ है। यो 6 मा हेरौँ है, के भनेको छ, इन्टिग्रेट द फंक्शन fx इक्वल्स टु 1/x लिमिट फ्रम 1 to 2 भनेको चाहिँ युजिङ ट्रापेजोइडल रुल हैन। अब यसमा हेरौँ त, यानको भ्यालु दिएको छैन भनेपछि हामीले कति सपोज गर्नु पर्यो, n को भ्यालु ट्रापेजोइडलमा सोध्यो भने 1 है। फेरि अरु सिम्पसनमा सोध्यो भने 2 हुन्छ है, त्यो पछि गरौँ। ट्रापेजोइडलमा केही पनि दिएन n को भ्यालु भने 1 लिनुपर्छ है। ल यो क्वेशन एकैछिनमा हुन्छ, गरौँ है। क्वेशन कस्तो छ, इन्टिग्रेट 1/x लिमिट 1 to 2, लिमिट कति छ, 1 देखि 2 सम्म हैन, युजिङ ट्रापेजोइडल रुल हैन। ल अब यो भनेको कस्तो भन्दा, यसमा चाहिँ n को भ्यालु केही पनि छैन है हामीसँग, अब खाली ट्रापेजोइडल रुल भनेको छ है यसमा। अब यसमा के गर्नु पर्यो, लेट I इक्वल्स टु इन्टिग्रेसन, यसलाई इन्टिग्रेसन फर्ममा लेखौँ हैन, 1 देखि 2 छ हैन, लिमिट यसरी दिएको छ 1 देखि 2, फंक्सन कति छ 1/x हैन, 1/x dx। ल यति गरिसकेपछि अब हाम्रो x0 भनेको कति 1, xn भनेको कति 2। अब h को भ्यालु निकालौँ है, h को भनेको कति हुन्छ xn माइनस, अब मैले डाइरेक्ट लेख्छु है, xn माइनस xn भनेको 2 माइनस 1 डिभाइड बाइ, अब n को भ्यालु कति 1 हैन, भनेपछि 2 माइनस 1 1 है। हैन नि, यसरी गर्नु पर्यो है। त्यसपछि अब टेबल बनाउनु पर्यो एउटा हैन। टेबल बनाउँदाखेरि यसमा त धेरै टेबल बन्दैन, एउटा x भन्छ, y 1 2, यसमा दुईटा मात्र बन्ने हो हैन। 1 र 2, 1/2 गर्दा कति हुन्छ 1/x मा राख्नु पर्यो हैन, यसमा राख्नु पर्यो है। फंक्सन कति छ fx भनेको 1/2 1/x हैन, 1/1 गर्दा 1 भयो, 1/2 गर्दा 0.5 हैन।
अब युजिङ फर्मुला लेख्दैन है, म अब डाइरेक्ट गर्छु, त्यो आफै लेख्नु है। 1 देखि 2 1/x dx भनेको कति त h/2 भनेपछि 1/2 अनि फर्स्ट र लास्टको एक एक पिस हैन, 1 + 1 बीचको त केही पनि छैन भने 3/2 यो भनेको 1.5 हैन। तर यसै गर्दा चाहिँ हाम्रो एरर चाहिँ एकदम धेरै आउँछ है यो हैन, एरर धेरै आए पनि यो एकदम सिम्पल क्वेशन भयो। ल त्यो 1 + 0.5 चाहिँ होला नि। ए 1 + 0.5 यहाँ भनेको 1.5 / 2 हैन। ल कति आउँछ 1.5 / 2 गर्दा 0.75 हैन, 0.75 है गर्न मिल्छ है। यहाँको भ्यालु दिएन भने ट्रेपेजोइडलमा 1 मान्नु है। अब सिम्पसन्समा फेरि अर्कै मान्नुपर्छ है। अब हामी सिम्पसन्सतिर जान्छौँ है। ट्रेपेजोइडल भन्दा धेरै सोध्ने भनेको सिम्पसन्स हो है। अब सिम्पसन्स 1/3 रुल पढ्छौँ है हामी, सिम्पसन्स 1/3 रुल पनि भनिन्छ त्यसलाई। ल त्यसको फर्मुला डिराइभ गर्छौँ अनि त्यसपछि त्यसको क्वेसन गर्छौँ है। त्यसको पनि सिम्पल छ फर्मुला, पहिला डिराइभ गरेर हेरौँ है। कहिलेकाहीँ डिराइभ सोधिदियो भने अनि त्यो गाह्रो हुन्छ है। सिम्पसन्स 1/3 रुल भन्छ यसलाई, 1/3 1/3 रुल। यो 1/3 को धेरै सोध्छ है। यसलाई चाहिँ हामी अर्को नाम यसको के हो त, त्यो 2 पोइन्ट फर्मुला भनेपछि यो 3 पोइन्ट फर्मुला है, 3 पोइन्ट फर्मुला पनि भनिन्छ यसलाई। ल अब 3 पोइन्ट भनेपछि तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यसमा 3टा पोइन्ट युज हुन्छ हैन। यसमा कुन कुन युज हुन्छ होला, एउटा एक्स नट युज हुन्छ, फर्स्टको 3टा यो 3 वटा गर्दै हुन्छ है। 3 वटाको प्याकेट हुन्छ है यसमा प्याकेज, त्यसमा 2 वटाको प्याकेज हुन्थ्यो, यसमा 3 वटाको हुन्छ है। ल यसमा x2 हैन, यसको करेस्पोन्डिङ यसको टेबल जस्तो यसरी हामीले सोच्दा हुन्छ है। हामीले त्यो डिफरेन्स टेबल बनाउँदा हामीले कतिसम्म जानुपर्ने थियो यहाँबाट थाहा हुन्छ है, y1 y2 हैन। अब यो र यसको गर्दा हाम्रो के आउँथ्यो, यहाँ डेल्टा y0 आउँथ्यो हो। यो र यसको गर्दा कति आउँथ्यो, हाम्रो डेल्टा y1 आउँथ्यो हैन। फरवर्ड डिफरेन्स कस्तो सोच्छौँ है, त्यो टेबल बनाउँदाखेरि यस्तै गरेको हैन। योबाट यो घटाउँदा डेल्टा y0 आउँथ्यो, योबाट यो घटाउँदा डेल्टा y1 आउँथ्यो हैन। अब योबाट यो घटाउँदा कति आउँथ्यो, हाम्रो डेल्टा स्क्वायर y0 आउँथ्यो हैन। भनेपछि हामीले फाइनल कतिसम्म जानु पर्दो रहेछ, हामीले डेल्टा स्क्वायर हैन। त्यो फर्मुलामा हेरौँ डेल्टा स्क्वायर जहाँसम्म छ त्यहाँसम्म चाहिँ हामीले लिनुपर्ने रहेछ हैन, बाँकीलाई हामीले नेग्लेक्ट गर्छौँ है। यसरी चाहिँ बुझ्दा हुन्छ है। ल अब हामीले के गरौँ भन्दाखेरि अब त्यही अब फिगर बनाउँछु है। यसको डेरिभेसन सेम त्यस्तै हो है, हिजो हामीले जुन ट्रेपेजोइडल गऱ्यौँ नि सेम त्यस्तै हो। तर हामीले यसमा पुट कति गर्नुपर्छ, n = 2 गर्नुपर्छ अनि यसमा हामीले कहाँसम्म लिनुपर्छ त, डेल्टा स्क्वायर y0 सम्म चाहिँ लिनुपर्छ है। ल अब त्यो फिगर चाहिँ एकचोटि बनाऊँ है हिजोको जस्तो। यसमा चाहिँ कसरी लिने हेरौँ है। यो चाहिँ x भयो, हिजोको सेम त्यस्तै हो है। हिजोको डेरिभेसन हामीले यदि बुझेको छौँ भने बहुत मजाले हुन्छ है। यो एउटा हाम्रो फंक्सन छ हैन, fx भन्ने एउटा फंक्सन छ। यो भनेको इनिशियल पोइन्ट, यो भनेको हाम्रो लास्ट पोइन्ट है। ल अब हिजोकोमा हामीले के गर्यौँ भन्दाखेरि हामीले 2 वटाको प्याकेज गर्यौँ हैन, x0 देखि x1 भर्यौँ हैन। आज के गर्छौँ हामीले 3टाको लिन्छौँ हैन। x0 देखि अब x1 छोडेर कतिसम्म त x2 मा जानु पर्यो हैन। अब हैन हिजो चाहिँ x0 x1 थियो हैन, आज 3टा पोइन्ट लिनुपर्ने भनेपछि हाम्रो x0 देखि x2 हैन। अब यो यसको हामीले के गर्छौँ, यसलाई मानौँ इन्टिग्रेसन 1 हैन। अब यसमा 2 वटाको बन्डल 3 वटाको बन्डल बनाउनु, x2 देखि कति होला, x3 छोडेर x4 हैन। यसमा 2 वटाको डिफरेन्स लिने के त्यसरी हैन। हिजो x0 x1 x1 x2 थियो, आज चाहिँ यसरी चाहिँ अब यसलाई i2 मानौँ है। अब यो धेरै गर्नु परेन, हामीले यसलाई के गरौँ, xn-2 मानौँ हैन, xn-2 n-2 देखि n सम्म, यसलाई चाहिँ in मानौँ। ल यसरी देखाउँदा हुन्छ एरोले। अब बीचमा पनि त्यस्तै छ है, यो यस्तो डट डट गर्दा हुन्छ हैन। इन्टिग्रेसन भनेको हिजो मैले भनेको थिएँ हैन, यो एरिया कभर्ड बाइ, यो एरिया भनेको नै इन्टिग्रेसन हो हैन। यो x0 देखि xn सम्मको एरिया जति कभर गर्छ त्यो भनेको इन्टिग्रेसन हो हैन। अब त्यो एरियालाई हामीले आज कसरी निकाल्छौँ, यो सबैको एरिया जोडेर हैन, यो सेक्सनको जोड्छौँ हैन, i1 को i2
यसरी जोड्दै जान्छौँ हैन। ल हिजोको र आजकोमा डिफरेन्स के रहेछ भन्दाखेरि हिजो x1 x0 x1 थियो हैन, आज चाहिँ x0 x2 हुन्छ है। यसमा तीनटा पोइन्ट युज गर्नुभयो हैन। भनेपछि हाम्रो i इक्वल्स टु कति हुँदो रहेछ त? i भनेको टोटल एरिया हैन। अब पहिला लेट गर्दिनु ल। लेट i इक्वल्स टु इन्टिग्रेसन x0 देखि xn हैन। यो भनेको टोटल एरिया है। यो टोटलको हामीले निकाल्न खोजेको i को है। x0 देखि xn y हैन। यसको निकाल्न खोजेको हामीले कसरी निकाल्छौँ त भन्दा पहिला यो सेक्सनको जोडेर है, प्रत्येकको जोडेर हामीले निकाल्छौँ हैन। देयरफोर अब i को भ्यालु कति हुँदो रहेछ? i भनेको त्यही जोड्ने हैन, सबैको जोड्ने i1 प्लस i2 प्लस i3 पनि लेख्दिनु i3 प्लस ड्यास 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 लास्टमा प्लस प्लस in हैन। हिजो पनि यही गरेको हैन। अब यसलाई इक्वेसन एउटा मान्दियौँ है। हामीले सबै i1 को निकाल्छौँ, i2 को निकाल्छौँ अनि in को निकाल्छौँ, n जोड्छौँ लास्टमा है। त्यही काम गर्ने आज हैन। प्रोसेस सबको त्यही हो है। अब आज के गर्छौँ भन्दाखेरि अब i1 को निकाल्नको लागि हामीले फर i1 अब आज कति गर्छौँ? पुटिङ हिजो हामीले के लेखेको थियौँ त्यस्तै लेख्ने है। पुटिङ अब n इक्वल्स टु आज कति लेख्नुपर्छ? हिजो n इक्वल्स टु 1 थियो हैन। सिम्पसन्समा त n इक्वल्स टु 2 हुन्छ है हैन। यसमा त सेकेन्ड डेरिभेटिभ चाहिँ सेकेन्ड डिग्री पोलिनोमियल चाहिँ हाम्रो युज हुन्छ, त्यसैले n इक्वल्स टु 2 है। यो कुरा चाहिँ याद गर्ने डेरिभेसन गर्दाखेरि n इक्वल्स टु 2 पुट गर्ने एन्ड अब हिजो हामीले के लेखेको थियौँ हिजोको जस्तै लेख्ने नेग्लेक्टिङ हायर order देन 2 हैन। डेल्टा स्क्वायर सम्म हैन। हायर order देन ल यहाँ डेल्टा स्क्वायर 2 लेख्ने हो। यसो लेख्दा पनि हुन्छ है। डेल्टा स्क्वायर y0 यो भन्दा उताकोलाई नलिने भन्न खोजेको है। डेल्टा स्क्वायर y0 भन्दा उताकोलाई नलिने हैन। किन नलिने भन्दाखेरि हाम्रो यो माथि पनि भनिसके हैन मैले तीनटा पोइन्टको हामीले तीनटा पोइन्ट युज गर्दाखेरि हाम्रो म्याक्सिमम कतिसम्म जान्छ त? यो यहाँसम्म जान्छ हैन, डेल्टा स्क्वायर y0 सम्म। त्यसैले हामीले यो भन्दा उताको चाहिँ लिनु भएन है फर्मुलामा। अब ल अब हामीले के गरौँ? ल अब i1 को भ्यालु निकालौँ है। i1 भनेको कति हो त? इन्टिग्रेसन अब कतिदेखि कतिसम्म हुन्छ हेर्नु त। अब x0 देखि हिजो चाहिँ x1 सम्म थियो हैन। आज i1 भनेको कति छ? माथि फिगरमा हेरौँ x0 देखि x2 सम्मको एरिया हो हैन। x0 देखि x2 यसको y dx हैन। ल अब न्युटन कोट्स फर्मुलामा हेरौँ है माथि, जुन मैले फर्स्टमा लेखेको थिएँ न्युटन कोट्समा। ल न्युटन कोट्स फर्मुलामा हामीले के गर्नुपर्ने हुन्छ? आज n को भ्यालु 2 राख्नुपर्ने हुन्छ अनि डेल्टा स्क्वायर y0 भन्दा पछाडिको टर्म्सहरू चाहिँ हटाउनु पर्ने हुन्छ हैन। ल त्यही गरौँ त। ल त्यो गर्दाखेरि कति आउँछ? nh थियो हैन। nh भनेको चाहिँ 2h हो है। अब यहाँ इन न्युटन कोट्स फर्मुलामा लेख्दिनु त हैन। इन न्युटन कोट फर्मुला अनि मजाले बुझ्नुहुन्छ हैन। ल nh थियो हैन। nh भनेको 2h हो, ब्र्याकेट थियो हैन। अनि y0 हैन, y0 प्लस त्यहाँ n/2 थियो होला हैन। n/2 थियो भन्दाखेरि 2/2 हुनेको 2/2 क्यान्सल भएर कति हुनुभयो? डेल्टा y0 मात्र मागेर हुनुभयो है। आफैले त्यो राखेर हेर्ने है, यो आउँछ कि आउँदैन हैन। n को ठाउँमा 2 राखेर हेर्ने है। n/2 हुन्छ, 2/2 क्यान्सल हुन्छ अनि डेल्टा y नम्बर हुन्छ है। ल यहाँ कति हुन्छ त्यो हेरौँ त। ल एकजनाले भनौँ त। n को भ्यालु 2 राखेर हेरौँ त यहाँ कति आउँछ? हाम्रो त्यहाँ कति थियो? n/12 हैन। यहाँसम्म त लिने हो। डेल्टा y0 डेल्टा y कति हुन्छ? सर डेल्टा क्यूब y0 छ नि त, डेल्टा क्यूब त हामीले लिन पर्दैन हैन। डेल्टा स्क्वायर होला नि, y0 स्क्वायर होला नि। हेरौँ त फर्मुलामा स्क्वायर सम्म लिने हो। स्क्वायर n/12 2n - 3 छ हैन। n/12 भनेपछि कति हुन्छ? 1/6 हो। 1/6 डेल्टा स्क्वायर है। ल डेल्टा स्क्वायर सम्म लिने हो, त्यसपछि लिने हैन है। त्यसपछि चाहिँ बाँकीलाई सबै नेग्लेक्ट है। यहाँसम्म किन लिने भनेर मैले भन्छु हैन। ल अब यही कुरालाई सल्भ गरौँ अनि हाम्रो हिजोको जस्तै फर्ममा आउँछ है। ल 2h हुन्छ, सबैको फर्मुला लेखौँ है। यो डेल्टा y0 को भ्यालु राखौँ, डेल्टा स्क्वायर को राखौँ अनि आउँछ है। ल y0 प्लस
डेल्टा वाइ नटको कति आउँछ होला यसो सोचौँ, हिजो पनि गराएको है। र त्यो माथिको यो यसबाट थाहा हुन्छ हाम्रो फर्मुला कति हुन्छ भनेर, पी यो हेरेर थाहा हुन्छ है हाम्रो। डेल्टा y0 भनेको कति हुन्छ, y1 माइनस y0 हुन्छ है हैन। योबाट यो घटाउने हो नि त हामीले डेल्टा y0 भनेको हैन, y1 माइनस y0। यदि डेल्टा y1 सोधेको कति हुन्थ्यो, y2 माइनस y1 हुन्थ्यो है। अब डेल्टा स्क्वायर y0 कति हुन्छ, डेल्टा y1 माइनस डेल्टा y0 हुन्छ है। यो टेबलबाट हामीले फर्मुला थाहा हुन्छ हैन। डेल्टा स्क्वायर y0 भनेको डेल्टा y1 माइनस डेल्टा y0 है। यो फर्मुला हामीले यहाँ लेखौँ है। यहाँ डेल्टा y0 भनेको कति हुन्छ, y1 माइनस y0 हो, प्लस अब डेल्टा स्क्वायर y0 कति हुन्छ त्यसलाई म यस्तो साइडमा लेख्छु है हैन। यहाँ डाइरेक्ट लेख्नु भन्दा डेल्टा स्क्वायर y0 को डेल्टा स्क्वायर y0 भनेको डेल्टा y1 त्यही टेबलमा हेरौँ है। डेल्टा y1 बाट कति घटाउने हो त, डेल्टा y0 घटाउने हैन हो। अनि यो नलेख्दा पनि हुन्छ, यो साइडमा चाहिँ अब फर्मुला के हुन्छ भनेर मैले यहाँ डेल्टा y1 भनेको कति हुन्छ, y2 माइनस y1 हो, माइनसको माइनस। डेल्टा y0 भनेको कति हुन्छ, डेल्टा y0 भनेको y1 माइनस y0 हुनुपर्ने हैन, माइनस माइनस गरेर प्लस भइहाल्यो हैन, y0 हो। डेल्टा y0 भनेको थाहा छ हैन, y1 माइनस y0 हैन, त्यो टेबलमा हेरौँ माथि। अब यो गर्दा कति हुने भयो, y2 माइनस y1 दुईटा छ भनेपछि 2y1 प्लस y0 हैन। ल भनेपछि डेल्टा स्क्वायर y0 को भ्यालु कति हुँदो रहेछ त, y2 माइनस 2y1 प्लस y0 हैन। ल त्यही कुरा हामी यहाँ लेख्दियौँ है, डाइरेक्ट लेख्दियौँ है। यो फर्मुला कसरी आयो भनेर यहाँ बुझाउनको लागि मैले यहाँ यो लेखिदिएको है। यसलाई चाहिँ हामीले रफमा लेख्दा पनि हुन्छ है, यसलाई रफमा गर्दा हुन्छ एक्जाममा आयो भने है। यसलाई चाहिँ यहाँ लेख्नु परेन, यो रफ भने रफ है। ल के गरौँ भन्दाखेरि यो डेल्टा स्क्वायर y0 को ठाउँमा कति राख्नु पर्यो, अब y2 माइनस 2y1 प्लस y0 है। भनेपछि y2 बाई 6 हो, यहाँ 6 पनि त छ नि हैन, बाई 6 छ, सबैले मल्टिप्लाई गर्नुहुन्छ है y बाई 6 ले, माइनस 2y1 बाई 6 हो, प्लस y0 बाई 6 है। बाई 6 किन गरेको भन्दा यो 1/6 ले चाहिँ मल्टिप्लाई पनि त हुन्छ नि हैन। ल अब यहाँ यसमा हेरौँ, कुनै कुनै काटिन्छ होला, यहाँ y0 र y0 काटिन्छ हैन। ल अब यसो हेरौँ है, यसमा यो 6 लाई चाहिँ बाहिर लिएर आऊँ है। अब बाहिर लिएर आऊँ भनेपछि अब यहाँ भित्र कति रहनु भयो, यहाँ चाहिँ h/3 हुन्छ होला है। 6 लाई बाहिर लिएर आउँदाखेरि अनि 2 ले क्यान्सल हुन्छ हैन, 2 1 जा 2, 2 3 जा 6 हुन्छ हैन, h/3 भयो हैन हो। मैले एउटा स्टेपमा गरे है। अब भित्र कति बाँकी रहन्छ हेरौँ है, यो y नट बाँकी रहन्छ एउटा, y नट हो। अब यो 6 हुन्छ हैन, एलसीएम 6 हुन्छ, यहाँ मल्टिप्लाई हुँदाखेरि 6y1 माइनस 2y1 गर्दा कति हुने भयो, माइनस प्लस 4 है। यो कसरी आयो बुझ्नु भयो हैन। 6 एलसीएम हुन्छ अनि 6 यता मल्टिप्लाई हुन्छ, 6y1 हुने भयो हैन। 6y1 यहाँ कति छ, माइनस 2y1 भनेपछि यो प्लस 4y1 हुन्छ है। यो आफैले गरेर हेर्दा पनि हुन्छ, प्लस अब यहाँ y2 पनि छ हैन, यो y2 हाम्रो फाइनल चाहिँ यति आयो है। आउँछ कि आउँदैन हेरौँ है, कुनै मिस्टेक छ भने भन्नु हैन। 6 बाहिर लिएर h/3 आएको हैन। अब त्यसै गरी अब सिमिलरली लेख्दिँदा हुन्छ है, अब धेरै गर्नु परेन हामीले। सिमिलरली I2 भनेको कति होला, यही प्याटर्न अनुसार अब लेख्नु पर्यो भने कति होला सोचौँ त, h/3 होला हैन। y0 y1 y2 छ भनेपछि यहाँ कतिबाट स्टार्ट हुनु पर्यो, y2 बाट स्टार्ट हुनु पर्ला हैन। हिजोकोमा पनि त्यही थियो हैन, y1 सम्म थियो, त्यसपछि y2 बाट स्टार्ट थियो हैन। y2 प्लस प्याटर्न अनुसार लेख्ने है। यहाँ y0 4y1 y2 छ, यहाँ y2 4 y2 पछि y3 आउला हैन, y3 प्लस y4 आउला हो। त्यसरी चाहिँ हाम्रो I2 को भ्यालु आउनु भयो हैन। त्यसै गरी अब IN को कति आउला, IN को निकालौँ यही प्याटर्न अनुसार, h/3 IN को कति आउला भन्दाखेरि yn-2 प्लस 4 yn-1 प्लस yn हैन। n-2
4 हैन बिचकोमा चाहिँ 4 हुन्छ अरु बाँकी चाहिँ एउटा एउटा हुन्छ यसो सोच्दा पनि भयो हैन त्यही प्याटर्न अनुसार फलो गरेको है केही मिस्टेक त छैन नि हैन y2 बाट स्टार्ट y2 y3 y4 बिचकोमा 4 हुन्छ हैन यहाँ पनि त्यही हो यो पहिला आउँछ y-2 अनि n-1 यो yn आउने हो बिचकोमा 4 हुन्छ है सर यो h/3 एलसीएम आएको हजुर h/3 एलसीएम लिएर आएको h/3 चाहिँ कसरी आयो भन्दाखेरि यो माथि हेरौँ यहाँ फर्मुला यी ल यहाँ हेरौँ त यो 6 बाहिर जान्छ हैन 2h/6 हुन्छ नि हैन 2h/6 हुन्छ अनि 2 1 2 2 3 6 हैन h/3 भयो कि भएन h/3 भयो सर भयो हैन h/3 चाहिँ यसरी आएको है अनि भित्रको हेर्नु को पनि यसरी प्याटर्न अनुसार लेख्ने है यो धेरै निकाल्नु परेन हैन सबै निकाल्नु टाइम वेस्ट हुन्छ हैन i1 को निकाल्ने अनि त्यही प्याटर्न अनुसार लेख्दिने है अब माथि चाहिँ एड गर्दिनु हैन अब i भनेको कति होला त i भनेको के हो त हाम्रो इन्टिग्रेसन x0 देखि xn y dx हैन ल अब चाहिँ जोडौँ त सबैले h/3 कमन आउला हैन i1 i2 in सम्म जोडौँ है यो सबैले हैन माथिको i मा फर्मुला राख्नु ल h/3 सबैबाट कमन आउला हैन अब यसो सोचौँ त अब y0 प्लस ल सबैको लेखौँ ल त्यसो भए हैन y0 प्लस 4y1 प्लस y2 छ हैन एउटाको यो चाहिँ i1 को यति छ i2 कति छ y2 प्लस 4y3 प्लस y4 हो यही छ हैन प्लस अब ड्यास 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 गरौँ in कति छ प्लस yn-1 सबैले जोडेको है यो i2 in सम्म प्लस यहाँ कति छ 4y1 4 यो i1-2 है 4y(n-1) प्लस yn हैन यहाँसम्म केही भएन हैन जोडेको मात्र है यो y0 4y1 y2 यो चाहिँ i1 को हो y2 4y3 y4 यो चाहिँ i2 को हो अनि त्यसैगरी in को चाहिँ यति हैन अब बिचको लेख्नु परेन है यो डट ड्यास ड्यास गर्दिन डट डट गर्दिन है ल अब यसलाई एरेन्ज गरेर लेखौँ त एरेन्ज गरेर लेखेपछि हाम्रो अनि आइहाल्यो फर्मुला x0 देखि xn y dx अघि ट्रेपेजोइडलमा के थियो भन्दाखेरि बिचकोमा फर्स्टको र लास्टको सिंगल पिस थियो हैन बिचकोमा चाहिँ बिचको टर्महरुमा चाहिँ 2 आउँथ्यो हैन अब यसमा कति आउँछ h/3 यस्तो गर्ने हैन ल अब यसो हेरौँ है यसमा बुझौँ लास्टको र फर्स्टको टर्म एउटा एउटा छ हैन y0 र फर्स्टको र लास्टको हेरौँ y0 र yn कति छ एउटा यसमा मात्रै हुँदो रहेछ है y0 प्लस y हैन फर्स्टको र लास्टको के छ एउटा एउटा छ हैन ल अब यहाँ 4 आइरा छैन कतिमा 4 आइरा छ हेरौँ है यो 4y1 आइरा छ एउटा 4y3 आइरा छ हैन त्यसैगरी अब 4n-1 आइरा छ हैन भनेपछि हाम्रो अड वाला टर्म्समा चाहिँ 4 आउँदो रहेछ के y1 y3 त्यसपछि y5 मा आउँथ्यो होला हैन हामीले त्यो गरेनौं हैन यसरी चाहिँ जाँदो रहेछ हैन भनेपछि 4 चाहिँ कमन लिएर के गर्नु पर्यो 4 कतिमा आउँछ त 4y1 प्लस y3 प्लस ड्यास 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 y n-1 अड वाला टर्म्समा चाहिँ 4 आउँछ है y1 y3 अब गरेको y5 आउँथ्यो y7 y9 हैन y11 है त्यस्तो अड वाला टर्म्समा चाहिँ 4 आउँछ है अगाडि भन्नाले 4 ले 4 ले चाहिँ हुन्छ मल्टिप्लाई हुन्छ हैन त्यसैगरी अब हेरौँ यहाँ 2 वाला टर्म्स पनि छ है यो हेरौँ त यो 4y1 यो y2 छ एउटा y2 यो दुईटा y2 हैन यहाँ दुईटा y2 आइसक्यो हो त्यसैगरी यहाँ y4 छ अर्को y पनि आउँथ्यो होला यो अझ यता पनि गरेको भयो हैन भनेपछि इभन टर्म्समा चाहिँ 2 आउँछ 2 y2 प्लस y4 प्लस ड्यास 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 yn-2 n-2 है यो ल यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि अघिकोमा हामी ट्रेपेजोइडलमा के थियो भन्दाखेरि y0 र yn चाहिँ एउटा एउटा हुन्थ्यो बिचको सबैमा 2 हुन्थ्यो हैन 2 कमन आउँथ्यो यसमा चाहिँ के हुन्छ फर्स्टको र लास्टको एउटा एउटा हुन्छ त्यस्तै हुन्छ अनि अड वाला टर्म्समा के हुन्छ अड वाला भनेको यो y1 y3 हैन यो अड हो नि त हैन 1 3 अड हो y1 y3 y5 y7 हैन यस्तो टर्म्सहरु चाहिँ 4 ले मल्टिप्लाई हुन्छ हैन 4 कमन आउँछ तिनीहरुमा त्यसैगरी अब बाँकी रह्यो इभन टर्म्स हैन इभन टर्म्समा चाहिँ 2 कमन आउँछ है
इभनमा चाहिँ 2 अडमा 4 यो याद गर्ने भयो हैन यसरी याद गर्दा हुन्छ है हाम्रो फर्मुला सिम्पल फर्मुला चाहिँ यसको है ल अरु सबै प्रोसेस हामीले त्यही अघि गरे जस्तै हो हैन ल एक दुईवटा यसको हिसाबहरु गरौँ है ल एउटा क्वेशन चाहिँ गरौँ है क्वेशन इभ्यालुएट डेरिभेसन अहिलेसम्म त आएको छैन हैन अरु युनिभर्सिटीमा चाहिँ फेरि आइरहेको हुन्छ एकदम धेरै यो क्वेशन डेरिभेसन आइरहेको हुन्छ है डिराइभ द सिम्पसन्स 1/3 फर्मुला युजिङ न्युटन कोट्स भन्ने मेथड भनेको बाइ युजिङ न्युटन कोट्स भनेको हुन्छ हैन अब आइहाल्यो भने यसरी गर्नु होला तर आउँदैन होला सायद अहिलेसम्म आएको छैन त्यो त हामीले पहिला सर्वेमा नि गरे यही हो ल यो न्युटन्स 1/3 कसरी भयो भन्दाखेरि यो 1/3 हेरौँ त h/3 आएको छ नि त हैन त्यसैले 1/3 नाम राखेको भयो यसो h/3 छ नि त हैन सिम्पसन्स 1/3 मेथड भन्यो हैन भनेपछि 1/3 आएको रहेछ नि त अगाडि हैन त्यसैले 1/3 मेथड भनेको है अब सिम्पसन्स 3/8 मेथड भन्ने छ यसपछि त्यसमा चाहिँ 3/8 आउँछ है यहाँ 3/8 आउँछ है यसमा 1/3 आएर यो चाहिँ मेथड चाहिँ 1/3 मेथड भनिदिएको है नाम यसरी नाम हैन 1/3 चाहिँ हुनु पर्यो होला ल एउटा क्वेशन लेखौँ है इभ्यालुएट the following using Simpson's 1/3 rule है त्यही एउटा अघिको क्वेशन चाहिँ गरौँ है यसमा इन्टिग्रेसन -1 to 1 e को पावर x ल यदि यहाँ सिम्पसन्समा चाहिँ हाम्रो केही पनि दिएन भने बाइ डिफल्ट कति हुन्छ त इफ यो चाहिँ नोटमा है इफ n इज not given n इक्वल्स टु यसमा चाहिँ 2 लिनुपर्छ है फेरि यहाँ मिस्टेक नगर्नु यसमा चाहिँ 2 लिनुपर्छ किनभने हामीले डेरिभेसन गर्दाखेरि हेरौँ त माथि n इक्वल्स टु 2 पुट गरेको हैन n इक्वल्स टु 2 पुट गर्नुपर्छ यहाँ दिएन भने है अब यो क्वेशनमा चाहिँ दिएको छैन है इभ्यालुएट द फलोइङ युजिङ सिम्पसन्स 1/3 रुल यहाँ दिएको भए चाहिँ ठिकै छ हैन जे जति गर्नु पर्यो हैन अहिले चाहिँ केही पनि दिएको छैन हैन केही पनि नदिएको केसमा के हुन्छ त n को भ्यालु यहाँ 2 राख्नुपर्छ है यो मिस्टेक गरिरहेको हुन्छ तिनीहरूले 1 राखिदिन्छ हैन 1 चाहिँ ट्रेपेजोइडलमा राख्ने हो यसमा चाहिँ 2 राख्नुपर्छ है ल अब यो क्वेशन चाहिँ गरौँ त अब अरु सबै त्यही मेथड हो यहाँ चाहिँ लेट i इक्वल्स टु इन्टिग्रेसन -1 to 1 हैन यहाँ चाहिँ कति e को पावर x dx ल अब यहाँ कति छ भन्दाखेरि हाम्रो x नट भनेको -1 छ xn भनेको 1 छ ल h को भ्यालु कति हुने भयो x डाइरेक्ट लेखिदिन्छु म 1 - -1 डिभाइड बाइ अब n को भ्यालु दिएको छैन नि कति 2 हैन अब दिएको भए त्यहाँ जति छ त्यति लेख्ने ल यो गर्दा कति आउँछ 1 - 2 1 आउनु भयो हैन ल अब यसमा पनि त्यही हो अरु त टेबल बनाउने पर्छ यसमा पनि हैन यो टेबल चाहिँ अब त्यही हुन्छ है टेबल चाहिँ त्यसरी नै बनाउँ अघि जसरी बनाएको त्यसरी बनाउँ x र y कतिबाट स्टार्ट हुन्छ -1 बाट त्यसपछि 1 जोड्दा 0 त्यसपछि ल अब e को पावर -1 गर्दा कति आएको थियो e को पावर 0.3678 e को पावर 0 गर्दा कति आएको थियो 1 आएको थियो 1 e को पावर 1 गर्दा हाम्रो 2.7182 2.718 अब फर्मुला लेखौँ है युजिङ सिम्पसन्स 1/3 रुल 1/3 रुल हुन्छ इन्टिग्रेसन -1 to 1 e को पावर x dx इक्वल्स टु यसमा कति हुन्छ h/3 हुन्छ हैन h/3 भनेपछि 1/3 यसमा के हुन्छ फर्स्ट को र लास्ट को एउटा हुन्छ हैन 0.3678 प्लस 2.7182 हैन अनि प्लस अब यसमा कति हुन्छ बीचमा कति होला यसो गेस गरौँ
फर्मुलामा कति छ अड वाला टर्म चाहिँ 4 हुन्छ इभनलाई 2 हुन्छ हैन यो अड हो कि इभन हो यो चाहिँ y0 यो y1 यो y2 हो भनेपछि यो अड हो हैन अडलाई कति हुन्छ 4 ले मल्टिप्लाई हुन्छ हैन यसमा है इभनलाई चाहिँ 2 ले गर्नुपर्छ अडलाई चाहिँ 4 ले गर्नुपर्छ है फर्मुलामा भन्ने अनुसार 4 × 1 ल अब निकालौँ त कति आउँछ यसको सिम्पल 1/3 रुलमा यसको कति आउँछ 2.362 2.362 है 2.362 यति आउँछ अब यो क्वेशनमा चाहिँ एक्ज्याक्ट अघि एक्ज्याक्ट भ्यालु कति आएको थियो यसको एक्ज्याक्ट निकालौँ त ल एरर पनि निकाल्नु त कति आउँछ आई एक्ज्याक्ट लेख्न पाइयो है त्यस्तो आई एक्ज्याक्ट क्याल्कुलेटरबाट गरे है यो क्याल्कुलेटरबाट ल आई एक्ज्याक्ट कति आएको थियो अघि त्यसको लागि हामी गरौँ क्याल्कुलेटरबाट है इन्टिग्रेसन e को पावर x गरौँ भने यो चाहिँ चेक गर्नलाई सजिलो हुन्छ है -1 देखि 1 अलि टाइम लिन्छ यो क्याल्कुलेटरमा हैन 2.35 2.3504 हैन यो नजिक नजिक आइरहेको छ हैन एकदम एरर चाहिँ 2.3504 हैन एरर कति आउने भयो त एरर निकाल्नु पर्यो भने एरर कति आउला योबाट यो आई एक्ज्याक्ट कसरी निकाल्ने एकचोटि फेरि भन्नु त आई एक्ज्याक्ट भनेको क्याल्कुलेटर निकाल्न मन लागेन भने अब एनालाइटिकलबाट गर्ने आई एक्ज्याक्ट चाहिँ कस्तो भन्दाखेरि अब यो यसलाई चाहिँ तपाईहरुले म्याथमा आउँछ होला नि यसलाई हिसाब गर्न हैन आई एक्ज्याक्ट अब क्याल्कुलेटर छ भने क्याल्कुलेटर गर्दा भयो हैन छैन अब क्याल्कुलेटर त हुन्छ होला हुन त हैन इन्टिग्रेसन -1 देखि 1 e को पावर x हैन यसलाई चाहिँ हामीले म्याथमा कसरी गर्छौं e को पावर x को इन्टिग्रेसन के हुन्छ e को पावर x नै हुन्छ हो यस्तो गरिन्थ्यो -1 देखि 1 गरिन्थ्यो हैन हो यसरी गरिन्छ नि म्याथमा गर्नुपर्दा e को पावर पहिला 1 राखिन्छ माइनस e को पावर -1 हैन अब यो भ्यालु कति आउँछ यो भ्यालु गर्दाखेरि 0. कति यो आउँछ होला 2.35 आउँछ होला 2.35 है अब यसरी देखाउन मन लाग्यो भने क्याल्कुलेटरबाट गर्दा पनि पाइयो है एकदम गाह्रो आएको छ यो चाहिँ एरर भनेको बेला मात्र गर्ने यो अरु बेला गर्नु पर्दैन हैन यो चाहिँ एरर चाहिँ भनेको छ भने चाहिँ गर्नु पर्यो है आन्सर एरर कति आउँछ म एकछिन हेर्छु है -2.36 यो किन गरेको भन्दाखेरि म अहिले भन्छु है 2.362 भनेपछि 0.011 यस्तो आउँछ हैन एरर ल अब यही क्वेशन हामीले अघि सिम्पसन्सबाट पनि गरेको थियौं हैन माथि हेरौँ त e को पावर x हैन यही क्वेशनलाई हामीले ट्रेपेजोइडलबाट गरेको थियौं हैन माथि हेरौँ माथि हेर्दै जाऊँ हैन छ हैन क्वेशन माथि फर्स्टमै गराएको थियो हैन एउटा यही क्वेशनलाई हैन यो n = 2 भएको बेला हाम्रो कति आएको थियो त्यहाँ यही क्वेशन गरेको हैन हामीले ट्रेपेजोइडलबाट त्यहाँ कति आएको थियो 2.54 आएको थियो हो हैन n = 2 मा ल हेरौँ त कसमा बढी एरर आइराछ हेरौँ त ट्रेपेजोइडलमा बढी एरर आइराछ कि हाम्रो सिम्पसन्समा बढी आइराछ एरर हाम्रो एरर चाहिँ ट्रेपेजोइडलमा के भइराछ धेरै छ हैन 2.54 हाम्रो एक्ज्याक्ट चाहिँ कति हो 2.35 हो हैन अब 35 भन्दा यहाँ 54 आइराछ हैन भनेपछि एरर चाहिँ के रहेछ त ट्रेपेजोइडल रुल भन्दा ट्रेपेजोइडलमा हाम्रो धेरै एरर आइराको छ हैन हाम्रो चाहिँ अब यसबाट हामीले के बुझ्न सक्छौं लो अर्डर रुलले चाहिँ हाम्रो एरर धेरै दिन्छ लो अर्डर भनेको n को भ्यालु जस्तो कम हुन्छ हैन त्यसमा n को भ्यालु 1 थियो हैन लो अर्डर रुलले के गरिन्छ लो अर्डर रुलको चाहिँ एरर पनि धेरै हुन्छ है यसमा चाहिँ अब एउटा अर्को चाहिँ हामीले यसबाट एनालाइसिस गर्न मिल्छ लो अर्डर रुल चाहिँ युज गर्नु लो अर्डर रुल भनेको त्यही है हाम्रो ट्रेपेजोइडलमा चाहिँ लो अर्डर चाहिँ त्यसमा n = 1 थियो हैन त्यो फर्स्ट अर्डरको यो चाहिँ सिम्पसन्स 1/3 भनेको सेकेन्ड अर्डरको रुल हो के हैन अब न्यू सिम्पसन्स 3/8 भनेको त्यो थर्ड अर्डरको रुल हो है अब लो अर्डर रुल चाहिँ के हुन्छ यो अहिले नलेखौँ है लो अर्डर रुल order equals to लेख्नु पर्यो order of
पोलिनोमियल डाइरेक्टली प्रोपोर्सनल टु एरर है भनेपछि n को भ्यालु चाहिँ जसमा कम छ त्यसको धेरै एरर आउँछ हैन n को भ्यालु चाहिँ 1 छ हैन उसमा ट्रेपेजोइडलमा भनेपछि त्यो फर्स्ट अर्डरको हो हैन फर्स्ट अर्डरकोमा धेरै एरर आउँछ हैन सेकेन्ड अर्डरमा अलि कम आउँछ थर्ड अर्डर भयो भने अझ कम आउँछ फोर्थ अर्डर भयो भने अझ कम आउँछ हैन त्यसरी चाहिँ हुँदो रहेछ है एरर हैन कहिलेकाहीँ यो क्वेशनहरु सोध्न सक्छ है पछि म त्यो क्वेशन चाहिँ देखाउँछु अब एउटा क्वेशन अर्को गरौँ है यो क्वेशन गरौँ अनि आजलाई त्यति गरौँ अर्को त्यसपछि हामीले उ हेरौँ ल त्यसपछि ओल्ड क्वेशन यो क्वेशन हेरौँ है एउटा एस्टिमेट यो सिम्पसनको चाहिँ एकदम धेरै आएर आउँछ है एस्टिमेट द फलोइङ integral using Simpson's one-third rule. One-third rule किन भयो थाहा छ हैन y/3 भयो है इंटिग्रेसन 1 देखि 2 छ हैन यहाँ चाहिँ कति छ e को पावर यो 1/2 हैन इंटिग्रेसन 0 देखि π/2 छ हैन रुट ओभर sin x छ युजिङ n = 4 यसमा चाहिँ n को भ्यालु चाहिँ हामीले दिएको छ है अघिको क्वेशनमा चाहिँ थिएन n को भ्यालु हैन कहिलेकाहीँ पाइको फर्ममा हामीले गर्नुपर्ने हुन्छ के 0 to π/2 हैन अनि त्यसपछि रुट ओभर sin x या dx पनि होला हैन इन्टिग्रेट dx युजिङ n = 4 है यो क्वेशन हेरौँ है यसमा चाहिँ पहिला लेट गर्दा हुन्छ है लेट i = हाम्रो के छ 0 to π/2 रुट ओभर sin x dx हैन अब यसबाट हाम्रो fx भनेको कति रहेछ त फंक्सन कति रहेछ रुट ओभर sin x रहेछ हैन त्यही हो सेम है यसमा यहाँ चाहिँ गिवन कति छ x 0 कति छ 0 भयो xn कति छ π/2 यो पाइ भनेको चाहिँ फेरि नजुकिनु है पाइ भनेको चाहिँ यसमा डिग्रीमा दिएको छ है यो पाइ भनेको हाम्रो पाइको भ्यालु कति हुन्छ हाम्रो यदि डिग्रीमा चाहिँ 180 हुन्छ हैन यदि डिग्रीमा छ हैन हाम्रो डिग्री हाम्रो क्याल्कुलेटरमा यदि डिग्रीमा छ भने 180 डिग्री हुन्छ 180 मान्छ हैन हाम्रो क्याल्कुलेटरले यदि हाम्रो क्याल्कुलेटरमा रेडियनमा चाहिँ r रेडियनमा मोडमा छ भने त्यसमा पाइको भ्यालु भनेको 22/7 हुन्छ यो चाहिँ रेडियनमा हैन अब हाम्रो क्याल्कुलेटर चाहिँ कुन मोडमा छ त्यो अनुसार भर पर्छ है हैन यदि हाम्रो क्याल्कुलेटर डिग्री मोडमा छ भने यसले क्याल्कुलेटरले चाहिँ पाइको भ्यालु 180 लिन्छ हैन 180 बुझ्छ यदि हाम्रो क्याल्कुलेटर चाहिँ रेडियन मोडमा छ भने क्याल्कुलेटरले के बुझ्छ त 22/7 भनेर बुझ्छ हैन पाइको भ्यालु भनेपछि हामीले झुकिनु भएन यसमा चाहिँ हाम्रो डिग्रीमा भन्नु खोजेको है किनभने साइन कसहरु छ भने यहाँ डिग्रीमा चाहिँ हुन्छ हैन यसमा भनेको sin π/2 भनेको कति हो त sin π/2 भन्नुको मतलब यसमा sin 180/2 भन्न खोजेको है sin 90 भन्न खोजेको है यसमा हैन त्यो चाहिँ अब नजुकिनु है हाम्रो क्याल्कुलेटर चाहिँ डिग्री मोडमा हुनु पर्यो है यो क्वेशन गर्नको लागि चाहिँ है रेडियन हुनु पर्दैन है यसमा अब π/2 छ h को भ्यालु कति हुन्छ h को भ्यालु भनेको के हो त xn - x0 भनेपछि π/2 - 0 डिवाइड बाइ कति 4 n = 4 छ हैन 2 हैन यहाँ कति छ 4 छ 4 छ हैन ल यो भने कति होला यहाँनिर π/4 2 8 हो π/8 हैन ल यो त बुझ्नु भयो कसरी आयो ल यसमा चाहिँ अलि टेबल अलि ठुलो भन्छ होला हामीले चाहिँ अहिले चाहिँ ल यसमा टेबल अब हेरौँ है x र y पहिला कतिबाट स्टार्ट हुनु पर्यो 0 बाट हैन ल अब 0 मा कति जोड्नु पर्ला भन्नु त 0 मा हामीले π/8 जोड्नु पर्ला हो भनेपछि 0 मा π/8 जोड्दा π/8 नै हुन्छ हैन अब π/8 मा कति जोड्नु पर्यो फेरि π/8 जोड्नु पर्यो हैन भनेपछि 2π/8 भयो हैन π/4 लेख्न पनि पाइयो काटेर
अब 2π/8 मा कति जोड्नु पर्यो? π/8 अब जोड्दा कति हुन्छ? 3π/8 हैन? यसमा कति हुने भयो अब? 4π/8 हैन? अब 4π/8 यसरी त एकदम लामो हुन्छ होला एकदम हैन? हाम्रो यसमा चाहिँ अब हाम्रो त एकदम लामो जाने भयो हैन? यसमा 5π/8 जाने कहाँसम्म हो सर? जाने कहाँसम्म? हो जाने कहाँसम्म भन्दाखेरि जबसम्म हाम्रो π/2 आउँदैन ल π/2 त आइसक्यो सर। ल ठिक छ सर सरी म यहाँ यो हामीले यसरी काटेर गरेको भए ठिक हुँदो रहेछ हैन? ल यो π/8 भनेको काटेर लेख्दा हामीले बुझिँदो रहेछ हैन? π/8 भनेको यो 2π/8 भनेको हाम्रो 4 लेख्न पाइयो हैन? 2π/8 लाई 3π/8 लाई त अब ठिकै छ हैन? अर्को चाहिँ कति हुन्छ? अब 4π/8 हुन्छ हैन? यहाँनिर 4π/8 भनेको π/2 हो नि हैन? π/2 हो कहाँसम्म जाने भन्दाखेरि जबसम्म लास्ट पोइन्ट आउँदैन। लास्ट पोइन्ट कति छ हाम्रो? xn आउँदैन जबसम्म xn π/2 छ हैन? π/2 हो। π/2 आयो भनेपछि हामीले फिनिश गर्ने है। हामीले स्टार्टिङदेखि लास्टसम्म जानु पर्यो त्यति हो है। त्यो जोड्दै जाने है, यो h को भ्यालु जोड्दै जाने है। यसरी काट्दै जाँदा फाइदा हुँदो रहेछ हैन? काट्दै जाने है यसरी। 5/8 मा 5/8 जोड्दा 2π/8 हुन्छ हैन? 2π/8 2π/8 भनेको 1/4 भयो हैन? π/4 भयो। त्यसपछि अब π/4 मा π/8 जोड्दाखेरि यो 3π/8 हुन्छ होला है। यसरी जाने है। हामीले लास्टसम्म यो यहाँसम्म जाने है, xn सम्म जानुपर्छ है। एकदम लामोसम्म दिन्न होला हैन? म त्यही भएर कन्फ्युज ल। त्यसपछि अब यहाँ के गर्नु पर्यो? अब भ्यालु निकालौँ है। यो हाम्रो उसै डिग्रीमा राख्नु पर्ने भयो है। अब sin 0 भनेको कति हुन्छ? ल यसमा सेट गरेर गरौँ है। sin a गरौँ ल, सेट गरेर गरौँ है। sin a क्याल्क गरौँ अनि फर्स्टमा 0 भ्यालु 0 गर्दाखेरि sin 0 भनेको 0 हुन्छ हैन? sin 0 ल sin 0 भनेको 0 हैन? त्यसपछि फेरि इक्वल्स टु गरौँ हैन? ल इक्वल्स टुमा a को भ्यालु माग्दाखेरि के गर्नु पर्यो? अब π/8 दिनु पर्यो हैन? π/8 दिन मिलेन? ल अब यसो गरौँ त, sin π/8 गरौँ त ल सबैले। sin उसबाट सेट गरेर मिल्यो कि मिलेन? sin a हैन? क्याल गरौँ। ल सेट गरेर यो अलि दिन नमिल्दो रहेछ है। त्यसै यसलाई चाहिँ यसरी नै गरौँ म्यानुअली ल। sin गरौँ अनि π/8 हैन? त्यहाँ पाइ छ हैन? क्यालकुलेटरमा छ नि हैन? पाइ भनेको त्यहाँ लास्टतिर होला है, हेरौँ त। त्यो 10 को पावर x मा छ है। π/8 नै लेख्दिनु, π/8 नै लेख्दा बुझ्छ है क्यालकुलेटरले। नत्र 180/8 लेख्दा पनि हुन्छ है। पाइको भ्यालु 180 लेख्दा पनि पाइन्छ हैन? ल म चाहिँ पाइ नै लेख्छु ल। पाइ नै लेख्दा पनि हुन्छ, पाइको भ्यालु 180 लेख्न पनि पाइन्छ है। शिफ्ट र त्यो लास्टतिर होला है पाइको भ्यालु क्यालकुलेटरमा। पाइ बाइ ल कति आयो त? कसैको भनौँ त कति आयो? मेरो चाहिँ 0.618 हैन, 0.00685 भयो। अलि यहाँ ठुलो बनाउनु पर्दो रहेछ। 0.00685 आयो है मेरो चाहिँ। 6.853 इन्टु 10 को पावर -3 हो। 10 को पावर -3 भनेको यही हैन? 0.006 पोइन्ट हैन? अरूको फरक आछ क्या? कति आयो? sin 180/8 गर्दा पनि त त्यति नै हो। 180 divided 8 राख्यो भने 0.3826 आइन्छ। sin सर रुट अन्डर sin x हैन र? ए यहाँ त रुट अन्डर हो नि त। रुट अन्डर हो है, रुट अन्डर। ल अब रुट अन्डरमै राख्नु है। कति आउँछ? 6.6 आयो। 0.618 आयो। रुटबाट राखौँ है। कति छ भन्दाखेरि रुट ओभर sin π/8 हैन?
यसमा चाहिँ पाई बाई 8 क्यालकुलेटर कुन मोडमा छ हेरौँ है 0 पोइन्ट कति आयो 0 पोइन्ट कति अर्को भन्नु त 618 सर यसमा चाहिँ कुनमा गर्नुपर्छ यो 0.618 ल अब पाई बाई 4 राख्दा कति हुन्छ भन्नु त रुट ओभर साइन 180/4 गरौँ तपाईँ 0.84 ल अब अर्को भन्दै जानु त कति आउँछ यसको 0.961 आयो यसको चाहिँ कति आयो 0.961 हो यसको कति आयो साइन रुट ओभर साइन पाई बाई 180/2 गर्नु त 1 आउँछ 1 आउँछ हैन ल यसमा पाईको भ्यालु चाहिँ 180 लिनु ल है अब यति गरिसकेपछि अब सरको लाइन कहाँ हो कि खोइ त सर हुनु न त सरको लाइट गयो है ए नेक्स्ट क्लासमा गर्ने रे ल लाइट गयो वी विल कन्टिन्यू द्याट इन नेक्स्ट क्लास सी यू गुड नाइट इन द कन्टेस्ट ल ल बाई बाई गुड नाइट क्लास सकिएको हो केटा
सोनिका